लिगली कोटको जस्तो नि कुदेर राजा हुने भयो नि हो राजा वीरेन्द्र मरेको बेलामा किन ज्ञानेन्द्र राजा हुन्थ्यो त वैकुण्ठ मानन्दर भइहाल्थ्यो नि धावक थियो त कस्तो खालको कुरा अन्त हात्तीले ट्याक्सी कुदाउँथ्यो बलिया मोटा र तिग्रेले नि देश चलाउने भयो नि मन्तुराम भन्ने मारवाडी थियो एकजना वृद्धावनमा है तिनले चाहिँ देशको प्रधानमन्त्री हुन्थ्यो किन गिरिजा प्रसाद कोइराला हुन्थ्यो र कुरा त्यो होइन क्या कुरा के हो भने म पनि राजा हुन्छु भन्न पाइन्छ क्या तपाईँ पनि पाउनुहुन्छ सबैले पाइन्छ हेर्नुहोस् अहिले मासु खाने होड चलेको छ नेपालमा कोही गाईको मासु खाने भन्छन् कोही गोरुको मासु खाने भन्छन् कोही सुँगुरको मासु खाने भन्छन् कोही भैँसीको मासु खाने भन्छन् कोही कुकुरको मासु खाने भन्छन् सबै खाने मात्रै भन्छन् हेर्नुहोस् यो होड किन चल्यो भन्दाखेरि यो गणतन्त्रले ल्याएको फल हो पाक्यो हिजो राजाका पालामा पनि त गोरु काटेर गाई काटेर त खाएका थियो होला नि थियो होला नि त होइन तर राजाका पालामा जुन धर्म सापेक्ष थियो जुन धर्म निरपेक्ष थियो सबैले धर्म मान्न पाएका थिए के राजाका पालामा क्रिस्चियन धर्म थिएन बुद्धिस्ट धर्म थिएन के राजाका पालामा यहाँ चर्च बनेका थिएनन् यहाँ बुद्धका मूर्तिहरू थिएनन् यहाँ मुसलमानका मूर्तिहरू थिएनन् मुसलमानको चर्च उत्के भन्छ त्यसको नाम यो मस्जिदहरू थिएनन् तर सबैलाई सम्मान गरेको थियो त मैले पनि के कल्पना गरिरहेको छु दाजा होइन भनेदेखि अञ्चलै छुट्यो भने मेची अञ्चलको मै हुने 5,000 मान्छेलाई रोजगारी दिन्छु मेची अञ्चलको मै हुने 10,000 मान्छे एकैचोटि परिचालन गर्छु मेरो अगाडि मेची अञ्चलमा को आउन सक्छ कोही पनि आउन सक्दैन तर त्यो होइन नि त कुरा भन्नु होइन पैसाले बलले तिग्राले देश चल्ने होइन देश सिस्टमले चल्छ सिस्टम बिग्रियो भनेर पो म कराउँदैछु त कुनै समुदायलाई गाली गरेर पनि यहाँ हुँदैन हो कि भन्नुहोस् त कसैलाई भनेर हुन्छ यो 2052 सालमा होइन डक्टर बाबुराम भट्टराई डक्टरेट गरेका मान्छेहरू होइन अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू पुष्प कमल दाहाल प्रचण्डज्यू होइन जस्ता मान्छेहरू उहाँहरूले जुन चालेको कदमले गणतन्त्र ल्यायो गणतन्त्रको फल धरानमा पाएको यो त सुरुवात मात्रै हो अहिले कस यो सोसियल मिडियामा 1500 भाला रेडी गरेर गाईलाई बलात्कार गरेर हेर्नुहोस् कति सुद्धा छ गाईलाई बलात्कार गरेर घाँटी रेटेर मारेर त्यो के देखाउन खोजेको म उहाँहरूलाई केही भन्दिनँ भन्न त तर देखाउन खोजेको के हो होइन कुनै पनि देशको कानुन हुन्छ संविधान हुन्छ नियम हुन्छ मैले यो कुरा पटक पटक भनेको थिएँ अमेरिका भनेको के छ भन्दाखेरि क्रिस्चियनहरूको देश हो साउदी अरेबिया भनेको इस्लामहरूको देश हो तपाईँको चाहिँ नै उता तलतिर गयो भने श्रीलङ्का बुद्धिस्टहरूको देश भन्छ हो चाइना बुद्धिस्टहरूको देश भन्छ पाकिस्तान गयो भने मुस्लिमको देश भन्छ हाम्रो देश भनेको के हो भन्दाखेरि वैदिक सन् धर्म सापेक्ष मुलुक हिन्दू राज्य थियो एउटा थियो नि त हाम्रो पनि एउटा थियो नि त महिला हुन्छ कि पुरुष हुन्छ भन्ने कुरा हुन्छ नि त त्यो धर्मभित्र एउटा धर्म एउटा संस्कारभित्र बसेर सबै धर्म त मानेको थियो नि हिजो राजाका पालामा पनि त गोरु काटेर गाई काटेर त खाएका थियो होला नि थियो होला नि त होइन तर राजाका पालामा जुन धर्म सापेक्ष थियो जुन धर्म निरपेक्ष थियो सबैले धर्म मान्न पाएका थिए के राजाका पालामा क्रिस्चियन धर्म थिएन बुद्धिस्ट धर्म थिएन के राजाका पालामा यहाँ चर्च बनेका थिएनन् यहाँ बुद्धका मूर्तिहरू थिएनन् यहाँ मुसलमानका मूर्तिहरू थिएनन् मुसलमानको चर्च उत्के भन्छ त्यसको नाम यो मस्जिदहरू थिएनन् तर सबैलाई सम्मान गरेको थियो त भनेपछि यो लडाइँ के हो भन्दाखेरि गणतन्त्रको फल हो अब सबैले खानुपर्छ धेरैले त खाइसके झन्डै 1,40,00,000 युवाले त खाएर आज विदेशिसके झोला बोकेर न्युरोडमा अलिअलि भएका व्यापारी छन् ती पनि झोला बोकेर जाँदैछन् अलिअलि भएको स्टक सामान बेच्ने हेर्नुहोस् स्टक सामान बेच्ने भएको सामान यो दसैँ तिहार पछाडि ती दोकानमा छोडिदिएर निस्किने कसैले पनि सामान नल्याउने भनेपछि अब राज्य कसरी चल्छ राज्य अब जनतासँग हेर्नुहोस् है तपाईँहरूले कुरा बुझ्नुहोस् राज्यले यो हाम्रो के अरे ठेकदारहरूको पैसा 4 खरब दिएको छैन अहिले तपाईँको 17 खरबको बजेट ल्याएको छ 7 खरबभन्दा माथि पैसा उठ्दैन 10 खरब रुपियाँ पैसा होइन सङ्घीय सरकार प्रदेशको सरकार अनि त्यहाँबाट चाहिँ नगरपालिकाका सरकारहरू वार्ड सदस्य सुद्धालाई गाडी चढ्न हेर्नुहोस् वार्ड अध्यक्ष सुद्धालाई पोस्नको लागि हेर्नुहोस् ट्याक्समाथि ट्याक्स बढाएको छ होइन हामीले कसरी थाम्ने मेरो कुरा यो हो र देशमा उद्योग धन्दा कल कारखाना खोल्ने नेपालीहरूलाई तपाईँको चाहिँ नि के गरेको छ हामी जस्ता मान्छेलाई माफिया भनेको छ
मिनबहादुर गुरुङलाई लगेर जसले 30,000 रोजगार दिएको छ मान्छेलाई, त्यो मान्छेलाई लगेर आज 62 दिनदेखि लगेर हिरासत र उसमा लगेर राखेको छ, पुलिस हिरासत र तपाईँको चाहिँ नि अदालत लगेर, नेपालीहरूलाई काम गर्ने वातावरण छैन, केही विदेशी तस्करहरू पार्टनर भएका छन् होइन, सबै मैले भनेको थिएँ नि 55 व्यापारी र 10 नेता पार्टनर हुन्, पार्टनर छन्, म असोजमा नाम ल्याउँछु, सार्वजनिक गर्छु, त्यसमा 10 नेपाली व्यापारीहरू पनि पर्छन्, 55 10 नेपाली व्यापारीहरू पनि पर्छन् है, र 10 नेताहरू पर्छन्, ठुल्ठुला नेताहरू सबै पार्टनर हुन्। त्यसले गर्दाखेरि हाम्रो अबको कन्डिसन के हो भन्दाखेरि, अब हामीले अहिले आएर धरानमा भयो, यहाँ मैले फेसबुकमा हेरिरहेको छु, 16 कहाँ आउँ, 18 कहाँ जाउँ, 19 कहाँ जाउँ भनेर, हामी कहीँ पनि नजाउँ, घरमा बसौँ, मेरो कुरा, हामी कहीँ नजाउँ, घरमा बसौँ, सामाजिक सद्भाव भड्किन नदिउँ, कसैले कसैलाई काटा मार गर्ने काम नगरौँ, सबैभन्दा ठुलो कुरो होइन, र कसैलाई गाई खाँदैछ भनेदेखि सामाजिक होइन त्यो फेसबुकमा हाल्ने, सामाजिक सद्भाव भड्काउने, म खास गरेर के छ भन्दाखेरि तपाईँहरूले मङ्गोल साथीहरूलाई, कि मङ्गोल यो राई लिम्बूमा पनि के छ भन्दाखेरि पहिचानवादी शक्ति एउटा छ पूर्वतिर राई लिम्बूहरू, हेर्नुहोस् अब तपाईँले के बुझ्नुहोस् भनेदेखि, तपाईँको पहिचानवादी शक्तिमा पनि राई लिम्बूहरूको उसमा पनि एउटा मङ्गोल भन्ने छुट्टै निकालेको छ है, मङ्गोल भन्ने छुट्टै छ, हेर्नुहोस् र राई लिम्बूहरूको र मङ्गोलहरूकै त्यो पहिचानवादीहरूकै कुरो मिलिरहेको छैन। त्यसले गर्दाखेरि अहिले सामाजिक सद्भाव भड्किन नदिऊ, भड्किन नदिऊ, र म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण पत्रकार मित्रहरूद्वारा के चाहिँ जाओस् गाउँ गाउँमा भनेदेखि, अब यो मुलुक हाम्रो हो। हिजो पनि तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि, हिजो पनि मैले के भनेको थियो भन्दाखेरि, ए बाबा यो देशमा अधोगति सुरु कहाँबाट भयो भने, जुन दिन गोविन्द केसीले अनसन सुरु गर्यो त्यही दिनदेखि अधोगति सुरु गरेको भनेर मैले 10 अगाडि बोलेको कुरा आज पुगेँ कि पुगेन ल भन्नुहोस् तपाईँहरू, पुग्यो होइन, त्यहीँबाट सुरु भयो, यहाँ बिरुवा रोपियो त्यहीँबाट, क्रिस्चियनहरूको मिसन सहित, हेर्नुहोस् धर्म मान्न पाइन्छ, तपाईँ मान्नुहोस् न, मुस्लिम धर्म मान्नुहोस्, तपाईँ क्रिस्चियन मान्नुहोस्, चर्चमा जानुहोस् पूजा गर्नुहोस् होइन, मस्जिदमा जानुहोस् पूजा गर्नुहोस्, पशुपतिमा जानुहोस् पूजा गर्नुहोस्, पाइन्छ नि त, तर मिसन सहित आएको धर्मले यस्तो चिज निम्त्याउँछ, यो मिसन सहित आएको हो नि त नेपालमा, त्यसले गर्दाखेरि तपाईँहरूले सही तरिकाले लेखिदिनु पर्यो। हिजो गोविन्द केसीलाई पनि पत्रकार साथीहरूले, केही पत्रकार साथीहरूले बोकिदिएको कारणले गर्दाखेरि, गोविन्द केसी हौसेको कारणले गर्दाखेरि आज यो सा यो पल्ट मात्रै गोविन्द केसीलाई बोक्ने केदार भक्त माथेमा नै अहिले के भन्न थालेछन् भने नि, ठुलो गल्ती पो गरियो कि क्या हो, अरे हेर्नुहोस् के भन्छ नेपालीमा उखान गर्छ नि, के गरिसकेपछि दैलो देखौ भने जस्तो नि, हेर्नुहोस् है त्यो स्थिति आयो, किनभने गोविन्द केसीको कारणले आज यो देशबाट 1,10,000,000,000 रुपियाँ बाहिर गयो, 600 कलेज बन्द भयो, 10+2 भन्दा माथि पढाइ हुँदैन यो देशमा, युनिभर्सिटी बन्द हुँदैछन्, सबै कुरा बन्द हुँदैछ, कलेज हस्पिटल बोर्डिङ स्कुल, बच्चा जन्माउने मान्छे अहिले नेपालमा देखिँदैन, बच्चा जन्माउने मान्छे सबै युरोप अमेरिका, यङ जेनेरेसन जति सबै बाहिर पठाएर देशमा हामीले यो के भइरहेछ भन्दाखेरि, अहिले नेताहरूको पनि चेत भर्खर खुल्दैछ क्या, मैले बोलेको कुरा त पुग्यो, माथि मुहानमा पानी बन्द गरेर तल पानी खोज्दा पाइन्छ, पाइँदैन नि, युवा जति सबै बाहिर पठाउने, पेन्ट लाउने मान्छे बाहिर, जुत्ता लाउने मान्छे बाहिर, सर्ट लाउने मान्छे बाहिर, होइन चिया खाने मान्छे जति सबै 2,90,00,000 1,40,00,000 बाहिर गइसके, अनि यहाँ तपाईँको चाहिँ नि राजस्व खोज्दा पाइन्छ, ल हेर्नुहोस् त के भिक्षा र राजस्व आउँछ, के भिक्षा र, अब हेर्नुहोस् यसपल्ट न्यु रोडमा यो आज राष्ट्र ब्याङ्कले अहिले मात्रै न्यु रोडमा अहिले कुनै पनि व्यापारीले नयाँ स्टक नयाँ माल मगाएन, नयाँ माल नमगाएपछि भन्सार तिरेन, भन्सार नतिरेपछि राजस्व आएन, स्वाभाविक कुरा छ नि। मैले हिजो उहाँ सचिवज्यूसँग म हिजो 1 बसेँ, मैले उहाँलाई भन्दा त्यो 7 खर्बभन्दा बजेट उठ्दैन, के गरेर खानुहुन्छ अब, देश जाकट राख्ने त होला नि तपाईँ, उनीहरू त गइहाल्छन् सबै, दुबई सिङ्गापुर र हङकङ पैसा लगाएछ सबै, अब यहाँ अहिले मैले होइन केही व्यक्तिहरूको नाम लिएर 55 व्यापारी 10 नेता भनेर भनेको थिएँ, मारवाडी समुदायले गर मलाई साइबर ब्युरोमा मुद्दा हालेर, सानो नाटक होइन, सानो नाटक होइन, अब त्यो भन्नु हुँदो रहेछ, अब विदेशी तस्कर भन्नु पऱ्यो, हेर्नुहोस्
यो देश सुन तस्करीको अखटा भारतीय रुपियाँ भारतले पनि सोच्योस् यहाँबाट नेपालबाट भारत नक्कली नोट सप्लाई गर्ने यहीँबाट हो यही ग्रुपबाट हो यो जमीन शाहलाई मारे नि पहिला इनुस अन्सारीलाई मारे नि यो होइन यही ग्रुपबाट हुन्छ दिनको 500 किलो सुन भनेको तपाईँको के जाने भने भारतमा तस्कर गरेर कालो पैसा छ नि ब्ल्याक मनी छ नि त्यसको सुन किनेर राख्छन् अहिले अब दुई दुई वर्षमा रुपियाँ चेन्ज हुन थाल्यो त्यहाँ अब अहिले 2000 नोट खारेज भयो होइन फेरि त्यो भएपछि बरु सुन किनेर राखिदिने भनेर अहिले भारतमा ब्ल्याक मनी जति सबै सुन किनेर राख्ने भएपछि सबैभन्दा ठुलो घाँडो अहिले भारतलाई भएको छ नक्कली पैसा पनि त्यहीँ जाने सुन पनि त्यहीँ जाने सुपारीको तस्करी पनि त्यहीँ हुने दालको तस्करी पनि त्यहीँ हुने मलको तस्करी पनि त्यहीँ हुने अब हेर्नुहोस् हुँदाहुँदै चेलीबेटी पनि यहाँबाट चाहिँ तपाईँको दुबई सप्लाई हुन्छ दुबई डान्स बारमा मैले जहिले भने दुबईको डान्स बारमा हाम्रा चेलीबेटीहरूले डान्स गर्ने होइन हाम्रा चेलीबेटीहरूले चाहिँ सेता एप्रोन लगाएर होइन एउटा स्टेजको बोकेर दुबईका हस्पिटलहरूमा साउदी अरबका हस्पिटलहरूमा होइन बिरामी जाँच्ने हो एउटा क्वालिटीको मेन पावर पठाउन भनेर भन्दाखेरि यो देशलाई आज साँच्चीकै मरुभूमि जस्तो बनाए युवाविहीन बनाए अब सडकमा हेर्नुहोस् अहिले लघुवित्त र सहकारीको कस्तो छ पीडा मान्छेलाई 2100 शताब्दीमा घाँस बाँस कपास खोज्नु परेछ हामीले नेताहरूको ताल देख्नुभयो नेताहरू तपाईँहरूले बुझिहाल्नु भएको छ नेताहरूको ताल जसले यी कम्युनिस्टहरू होइन यिनीहरू कम्युनिस्टहरूले सर्वहारा वर्ग र भुइँ मान्छे भनेको आज कम्युनिस्टका नेताहरू कसका पार्टनर रहेछन् सर्वहारा र वर्ग र भुइँ मान्छेको नारा लिएर आज दुर्गा प्रसाईले हिँड्नु पर्यो दुःखको कुरा ए बाबा मेरो भनाइ के हो ब्याङ्कको लोन तिर्नु पर्दैन मैले भनेको छैन 20 लाखभन्दा मुनिको गरिबको ऋण मिना गरिदेऊ न चारदेखि छ खर्ब हुने रहेछ राज्यले जिम्मा लिएर मिना गरिदेऊ न त्यसको घर नलुटिदेऊ त्यसलाई त्यसको बास नउठाऊ पो भनेको त मैले गरिबहरूको हामी जस्तो उद्योग धन्दा गर्ने मान्छेलाई चाहिँ 6% 7%मा ब्याजमा पैसा देऊ पो भनेको हो त पैसा नतिर्ने त भनेको छैन